हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है त। र बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टर पढाइरहेको थिएँ। एप्लिकेसन अफ डेरिभेटिभ्समा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा हामीले सेकेन्डवाला एक्सर्साइज, सेकेन्डवाला पार्टको चाहिँ जुन म्याक्सिमम मिनिमावाला पार्ट छ त्यो पार्टको एक्सर्साइजहरू गर्दै थियौँ अलिअलि। एक्सर्साइजमा चाहिँ मैले तपाईँहरूलाई लास्ट टाइम यो क्वेसनहरू सल्भ गराइदिएको थिएँ। अब यो क्वेसनहरू सल्भ गरिसके पछाडि हामीले बाँकी छोडेको क्वेसनहरू पनि सल्भ गर्नु पऱ्यो र आज हामी बाँकी छोडेको क्वेसनहरू सल्भ गर्नेछौँ है त। म क्वेसन लेख्छु, म सँगसँगै क्वेसन लेख्नु होला, सार्नु होला म पछाडि र अनि हामी सँगै एन्सर पनि खोज्छौँ है त। ल, A travel agency is organizing a charter flight to a resort. The agency has quoted a price of rupees 300 per person. एकजनालाई 300 रुपियाँ तिराउन खोज्दै रहेछ। जम्मा 300 रुपिस हो कि डलर हो? If 100 or fewer sign up for the flight, for every person over 100, the price for all will be decreased by 2.50 भन्छ। Let क्वेसनले दियो X be the number of persons X जना मान्छेहरू रहेछ। त्यसो भए what value of X है, value of X results in the maximum value of total ticket भनेर भन्छ। रेभेन्यू आर। ल, यो सोध्यो एउटा कुरा। त्यसै गरी अर्को कुरा यहाँ सोधेको छ क्वेसन नम्बर बी भनेर, वाट्स द म्याक्सिमम भ्याल्यु अफ आर। आरको म्याक्सिमम भ्याल्यु के हुन्छ भनेको रेभेन्यूको म्याक्सिमम भ्याल्यु कति हुन्छ हाम्रो म्याक्सिमम रेभेन्यू भनेर सोध्दैछ। र अझै अर्को एउटा क्वेसन दिएको छ, वाट प्राइस पर टिकट रिजल्ट्स इन द म्याक्सिमम आर भनेर भन्छ। भनेको कति रुपियाँको टिकटले चाहिँ म्याक्सिमम रेभेन्यू निकाल्छ भनेर भन्दैछ। अब क्वेसन इकोनोमिक क्वेसन छ, यो चाहिँ इकोनोमीसँग रिलेटेड क्वेसन छ। हाम्रो एप्लिकेसन अफ डेरिभेटिभको युज इकोनोमीमा गरिरहेको छ यहाँनिर चाहिँ। अनि यो क्वेसनलाई बुझ्न जरुरी छ। पहिला सुरुमा के भन्दैछ त क्वेसनले, के भन्छ भन्दा एउटा ट्राभल एजेन्सी रहेछ कुनै। ट्राभल एजेन्सीले चाहिँ एउटा चार्टर फ्लाइट अर्गनाइज गरिरहेको रहेछ। भनेको चार्टर फ्लाइट चाहिँ दिन खोजिरहेको रहेछ र रिजर्टमा है, रिजर्टसम्म। अनि त्यहाँ पछाडि के भनेको रहेछ भन्दा उसले चाहिँ टिकटमा चाहिँ यदि हेर्नु है यहाँनिर 300 रुपिस पर पर्सन इफ 100 है 100 or fewer 100 जना अर 100 जना भन्दा कमको लागि चाहिँ उसले कति राखेको रहेछ, 300 मात्रै राखेको रहेछ। र यदि 100 जना भन्दा कोही मान्छे बढ्यो, 101 नै भयो भने पनि त्यहाँ भएको हरेक मान्छेको लागि चाहिँ 2.50 ले भ्याल्यु डिक्रिज हुने भयो। 2.50 भनेको कति, 98.50 जति पुग्ने भयो है। यदि त्यहाँनिर के रहेछ त 98.50 97.50 हुने रहेछ है घटेर। किनकि अब मान्छेहरू 100 जनाबाट अलिकति बढ्यो भने पनि प्राइस त घट्ने भनेको छ। क्वेसनले नै भनेको हो त्यो त। त्यो कुरा भइसके पछाडि
अब क्वेसन आफैले दिएको छ लेट एक्स बी द नम्बर अफ पर्सन्स। यदि त्यहाँनिर एक्सजना मान्छेहरू थिए भनेदेखि के पत्ता लगाउनु पर्ने छ, वाट इज द भ्यालु अफ एक्स, एक्सको भ्यालु कति हुन्छ फर म्याक्सिमम रेभेन्यू। म्याक्सिमम रेभेन्यूको लागि टिकटबाट उठ्ने रेभेन्यू जुन छ त्यो म्याक्सिमम हुनको लागि चाहिँ हामीले एक्सको भ्यालु कति राख्नुपर्छ अथवा कतिजना मान्छेहरू चढ्नुपर्छ भन्न खोजेको हो। अनि वाट इज द म्याक्सिमम भ्यालु अफ आर, म्याक्सिमम भ्यालु, अब एक्सको भ्यालु चाहिँ अघि पत्ता लगाइयो, त्यही युज गरेर रेभेन्यू चाहिँ कति आउँछ त नि त्यो मान्छेहरू चढ्दा भन्ने कुरा पनि निकाल्नु पर्ने भयो। र प्राइस फर टिकट, प्राइस पर टिकट, कतिवटा टिकटको कुरा गर्यो, कतिवटा टिकट निकाल्नु पर्ने भनेको कतिवटा मान्छे कतिवटा टिकट एउटै हो, एक्सको भ्यालु पत्ता लगाउनु पर्ने भन्न खोज्दैछ। त्यस पछाडि त्यो एकजना चढे बापत रेभेन्यू टोटल कति आउँछ, म्याक्सिमम रेभेन्यू त्यो निकाल भन्दैछ। अनि अर्को के भन्दैछ, एउटा टिकटमा कति रुपियाँ हुनुपर्छ, एउटा टिकटको प्राइस कति हुनुपर्छ भनेर पनि निकाल भन्दैछ। म्याक्सिमम रेभेन्यूको लागि कति टिकट राख्नुपर्छ भनेर पनि निकाल भन्दैछ। अब गाह्रो कुराहरू यसमा केही पनि छैन, सुरुमा त दिएका कुराहरूलाई नै लेख्नु पऱ्यो है। गिभन कुराहरू के छ त यहाँनिर, हियर द ट्राभलिङ चार्ज इज भन्दा पनि के भनौँ, फर 100 or less टिकट चार्ज इज कति, 300 रुपिस, 300 है। 100 जना अरू 100 जना भन्दा त्योको लागि चाहिँ के भनेको छ, के भनेको छ 300 रुपियाँ भनेको छ। अब 100 जना भन्दा बढी भयो भने, 100 जना भन्दा बढी भयो भने के भन्दैछ क्वेसनले, विल बी डिक्रिज बाई 2.50। 2.50 हो कि 10 हो, बुकमा त 10 दिएको छ त। फेरि यो क्वेसन चाहिँ झोल भयो त क्वेसनमा त। टिकट रेभेन्यू, टिकट 2.5 नै होला। अनि फर ग्रेटर देन 100, 100 जना भन्दा बढीको लागि चाहिँ कति भनेको छ, टिकट चार्ज डिक्रिज बाई कति, डिक्रिज बाई 2.50। यो कुरा दुईवटा कन्डिसन दियो। त्यसो भएदेखि प्राइस भनेको के हुने भयो त, प्राइस वेन 100 जना भन्दा कमै भएको बेलामा, कम भएको बेलामा 300 नै हुने भयो प्राइस। त्यसको लागि त कुरा गर्नु परेन। 100 जनामा पनि 300 हुने भयो, 100 जना भन्दा कममा पनि 300 हुने भयो। 100 जना भन्दा बढीको प्राइस राखेँ है मैले, 100 जना भन्दा बढीको प्राइस मोर देन 100 भएको बेलामा के हुने भयो त, मोर देन 100 हुने भएको बेलामा प्राइसको भ्यालु कति हुने भयो, 300 माइनस कति, अब कतिजना मान्छे हो खासमा, टोटल मान्छे भनेको एक्स जना चढेको छ, एक्स जनालाई मैले 100 जना भन्दा बढी मानेको छु भने अब यो प्राइस कसरी डिस्ट्रिब्युट हुने भयो भन्ने कुरामा चाहिँ हेर्नुहोस् है। अब यो चाहिँ तपाईँहरूलाई बुझाउनु पर्छ के, क्वेसनले भनेअनुसार 100 जनालाई 300 रुपियाँ, 300 हुने गरी भनेको छ। र यदि एकैजना बढ्यो भने पनि, एकजना पनि बढ्यो भने के हुने भयो त, त्यो भनेको 2.50 ले घट्ने भन्ने भयो है त। अब जस्तै एक्स भनेको टोटल नम्बर अफ पिपल छ है, र मैले 100 भन्दा बढी भनिसकेको छु भने पछाडि 100 भन्दा बढी हुने भयो है। 100 प्लस समथिङ भनेको के हुने भयो त, हाम्रो 100 प्लस समथिङ भनेको हाम्रो एक्स हुने भयो भने पछाडि टोटल थपिएको मान्छेहरू कति हुने भयो त, 100 भन्दा बढी भनेको टोटल भनेको एक्स हो। 100 जनालाई उतै काउन्ट गर्नु पर्यो भने 100 माइनस एक्स भनेको थपिएको, 100 जनामा थपिएको मान्छे हुने भयो नि त, बुझ्नुभयो। 100 एक्स भनेको टोटल नम्बर अफ पिपल हो, त्यसमा 100 जनालाई पहिल्यै काउन्ट गरियो भने बाँकी रहेको मान्छेहरू त थपिएको पिपल भयो होइन त हो। तिनीहरूको चार्ज चाहिँ के हुने भयो त, यो भनेको टाइम्स 2.50, किनकि 2.50 ले घटेको छ भने पछाडि हामीले के भन्ने भयो त, प्राइस भनेको के हुने भयो त, यो माइनस एक्स माइनस 100 निकालेको थिएँ नि मैले अघि, तिनीहरूको टाइम्स 2.50 हुने भयो है त। यो भनेको कति हुने भयो त, यो होल टाइम्स हो है,
होल टाइम्स 2.50 यो भनेको रोक्नुहोस् है यो भनेको कति आउने भयो त 300 टाइम्स 2.50 माइनसतिर नजाउँ यो भनेको यो होल हुँदैन यिनीहरूको लागि मात्रै हुन्छ यिनीहरूको लागि मात्रै हुने भनेपछि 300 माइनस यो भनेको कति आयो एक्स र 2.50 एक्स माइनस माइनस प्लस भयो प्लस 100 टाइम्स 2.50 भनेको 100 टाइम्स 2.50 भनेको 250 हुनुपर्छ 250 अब यो जोड्दाखेरि कति आयो 550 माइनस 2.50 एक्स ल यो भनेको प्राइस हुने भयो है यो भनेको हाम्रो बल्ल प्राइस फङ्सनमा आयौँ अब प्राइस फङ्सनमा हामीले रेभेन्यू फङ्सन निकाल्न गाह्रो छ त प्राइस फङ्सनमा रेभेन्यू फङ्सन कसरी निकालिन्छ प्राइस के अरे प्राइस होइन कि यो प्राइस डिमान्ड त्यही भयो होइन अब रेभेन्यूको लागि चाहिँ हामीले के गर्छौँ रेभेन्यू भनेको के हुने भयो रेभेन्यू भनेको क्वान्टिटी टाइम्स के हुने भयो यो डिमान्ड फङ्सन अथवा डिमान्ड भनेको प्राइस नै हुने भयो यहाँनिर त्यो भनेको पी भनेको कति आयो त एक्स टाइम्स 550 माइनस 2.50 एक्स यो भनेको कति आयो त 550 एक्स माइनस 2.50 एक्स स्क्वायर आयो है त यो भयो अब हामीले के गर्नु पर्यो अब हामीलाई चाहिएको सुरुमा के हो म्याक्सिमम भ्याल्यु अफ टोटल टिकट भनेपछि सुरुमा चाहिँ हामीले रेभेन्यू म्याक्सिमम रेभेन्यूको लागि जानु पर्यो म्याक्सिमम रेभेन्यू निकाल्नको लागि हामीले के गर्छौँ यसको डेरिभेटिभ र सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्छौँ भनेको डिआर बाई डी टोटल नम्बर एक्सको भ्यालु छ भनेपछि एक्स यो भनेको के हुने भयो डी 550 एक्स माइनस 2.50 भनेको 2.5 मात्रै लेखेँ मैले डिएक्स यो भनेको डी 550 एक्स बाई डिएक्स माइनस डी 2.5 एक्स स्क्वायर बाई डिएक्स हुने भयो यो भनेको 550 कन्सटेन्ट हो बाहिर आयो डिएक्स बाई डिएक्स त 1 नै भइहाल्यो यसको बारेमा त केही भन्नु परेन माइनस 2.5 भनेको चाहिँ कन्सटेन्ट हो त्यो बाहिर आयो डिएक्स स्क्वायर भनेको टाइम्स 2x यो भनेको कति आयो 550 माइनस 5x आयो है मैले मल्टिप्लाई गरिदिएँ यो भइसके पछाडि हामीले यहाँबाट चाहिँ के गर्छौँ म्याक्सिममको लागि फर म्याक्सिमाको लागि यो भ्यालुलाई यो इक्वल्स टु 0 राखेर हेर्छौँ भनेको स्टेसनरी पोइन्ट चेक गरेको हो त्यहाँबाट पोइन्ट निस्किन्छ एक्सको भ्यालु निस्किन्छ कि त्यहाँबाट त्यो भनेको 0 अर 550 माइनस इक्वल्स टु 0 हुने भयो यो भनेको के आयो त 550 इज इक्वल्स टु 5x अर यो 5 ले 550 लाई डिभाइड गर्दा x इक्वल्स टु बाई 5 हुने भयो यो भनेको सिधै 110 लेख्न पाइन्छ है त 110 हुने भयो है त यो आयो 110 x को भ्यालु अब x को भ्यालुले म्याक्सिमम दिन्छ कि मिनिमम दिन्छ भन्ने कुरा त थाहा पाउनु पर्यो म्याक्सिमम र मिनिममको लागि चाहिँ हामीले यसलाई सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर चेक गर्ने गरिएको छ त्यसको लागि हामीले सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्नु पर्यो डी स्क्वायर आर बाई डिएक्स स्क्वायर यो भनेको डी 550 माइनस 5x बाई डिएक्स यो भनेको के आयो त डी 5x बाई डिएक्स ल हेर्नुहोस् है यहाँनिर के हुने भयो त 550 भनेको त हाम्रो कन्सटेन्ट हो यसको 0 हुने भयो माइनस 5 कन्सटेन्ट हो बाहिर आयो डिएक्स बाई डिएक्स भनेको 1 हो लेख्नु परेन यो भनेको -5 आयो अब -5 भइसके पछाडि वेन अब हामीले टेस्ट गर्ने हो नि त वेन x इक्वल्स टु 110 डी स्क्वायर आर बाई डिएक्स स्क्वायर भनेको के हो -5 यहाँनिर कुनै पनि एक्सले यसलाई इफेक्ट गरेको छैन यो -5 कन्सटेन्ट नै भइहाल्यो र यो चाहिँ नेगेटिभ छ नेगेटिभ भनेको लेस देन 0 भइसकेपछि यसले के दिन्छ म्याक्सिमम भने पछाडि हामीले के भन्न पायौँ देयरफोर वेन x इक्वल्स टु 110 और नम्बर अफ पर्सन इक्वल्स टु 110 के हुन्छ त रेभेन्यू विल बी म्याक्सिमम भनेर भन्न सकिन्छ योबाट आयो एउटा कुरा अब म्याक्सिमम रेभेन्यू फेरि कति हुन्छ त नि भन्नको लागि चाहिँ यो एक्स को भ्यालुलाई लगेर रेभेन्यूमा लगेर राखिदिनुहोस् अब वेन एक्स इक्वल्स टु 110 म्याक्स रेभेन्यू इक्वल्स टु म्याक्सिमम रेभेन्यू भनेको अब त्यो एक्स रेभेन्यू फङ्सन के निकालेको थिएँ मैले अघि नै
रेभेन्यू फङ्सन भनेको 550x माइनस 2.50x² भनेको 550x भनेको x को भ्यालु त मैले 10 भनेको 110 भनेको छु माइनस 2.5 टाइम्स 110 को स्क्वायर यो भनेको कति आयो रोक्नु चाहिँ क्याल्कुलेटर हान्छु 550 टाइम्स 110 माइनस 2.5 इन्टु 110 को स्क्वायर यो भनेको आयो 30250 यति आउने रहेछ है त 110 जनालाई चढाउँदाखेरि म्याक्सिमम रेभेन्यू आउने रहेछ र म्याक्सिमम रेभेन्यू भनेको यति हुने रहेछ यो कुरा निस्किसके पछाडि अर्को क्वेसनले के माग्दैछ हामीलाई व्हाट इज द प्राइस पर टिकट रिजल्ट इन द म्याक्सिमम रेभेन्यू भनेर भन्छ प्राइस पर टिकट चाहिँ कति आउँछ त नि भन्ने कुरा निकाल्नु पर्यो अब प्राइस पर टिकट भनेको चाहिँ यसलाई लगेर हामीले प्राइस फङ्सनमा नै लगेर राखिदिउँ प्राइस फङ्सनमा राख्नु पर्दाखेरि प्राइस फङ्सन मैले यहाँनिर लेखेको थिएँ सरी प्राइस फङ्सन यो है प्राइस फङ्सन प्राइस फङ्सनमा लगेर राख्नु पर्दाखेरि यो भनेको के आयो त यो फङ्सनलाई युज गर्नुपर्ने हो प्राइस फङ्सनमा भने पछाडि यो भनेको के भनौँ प्राइस पर टिकटको प्राइस कति आउने भयो त 550 माइनस 2.5 टाइम्स 110 यो भनेको कति आयो 550 अनि 110 भन्छ रोक्ने क्याल्कुलेटर हान्छु 550 माइनस 2.5 टाइम्स 110 यो भनेको 275 आउनेछ ल 275 रुपियाँ प्राइस हुँदाखेरि चाहिँ 110 जना चढ्यो भने म्याक्सिमम रेभेन्यू आउँछ र म्याक्सिमम रेभेन्यू भनेको 30,250 आउँछ भन्ने कुरा देखिन्छ है त ल यो नै भइहाल्यो हाम्रो यसको सोलुसन र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर नेक्स्ट क्वेसनले के भन्दैछ यो हाम्रो एक्जाम्पलको लास्ट क्वेसन रहेको छ 10 नम्बर एक्जाम्पल डिमान्डको इक्वेसन दिएको छ डिमान्ड इक्वेसन for a certain commodity is कति p equals to 1/3 q square minus 10q plus 75 भनेको छ अनि find the value of q and the corresponding value of p that maximizes the revenue यो केही गाह्रो कुरा छैन अब यहाँनिर केही पनि छैन त्यो नर्मल दिमाग लगाए पुगिहाल्छ के भेट्छ के हाम्रो दिमागले पनि यति त यहाँनिर के भएको छ भन्दाखेरि क्वेसनले सोधेको चाहिँ एउटा डिमान्ड फङ्सन दिएको छ यस्तो भनेर त्यसमा चाहिँ फाइन्ड द भ्यालु अफ क्यू र पी को भ्यालु पत्ता लगाउनु पर्ने क्यू पत्ता लगाउनु पर्ने पहिला अनि त्यसको चाहिँ करेस्पोन्डिङ भ्यालु अफ पी भनेको त्यही क्यूलाई राखेर पी को भ्यालु निकाल्नु पर्ने कुन कन्डिसनमा म्याक्सिमम रेभेन्यू निकाल्नु पर्ने कन्डिसनमा म्याक्सिमम रेभेन्यूको कन्डिसन दिएको छ भने पछाडि हामीलाई रेभेन्यू फङ्सन चाहियो रेभेन्यूलाई म्याक्सिमम हो नि त गर्नुपर्ने त भनेपछि म्याक्सिमम रेभेन्यू निकाल्नु पर्नको लागि हामीलाई पहिला सुरुमा रेभेन्यू फङ्सन चाहिन्छ रेभेन्यू फङ्सन भनेको के हो रेभेन्यू फङ्सन भनेको डिमान्ड टाइम्स क्वान्टिटी हो अथवा कमोडिटी भयो त्यो भनेको के भयो त डिमान्ड भनेको पी टाइम्स कमोडिटी क्यू यो भनेको के आयो पी को भ्यालु छ 1/3 क्यू त्यही माथि दिएको कुरा त हो नि क्यू स्क्वायर माइनस 10q प्लस 75 होल टाइम्स क्यू यो भनेको कति आयो 1/3 क्यू क्यूब माइनस 10q स्क्वायर प्लस 75 क्यू आयो है त यो भयो हाम्रो रेभेन्यू फङ्सन दिइसके पछाडि अब हामीले के निकाल्नु पर्यो म्याक्सिमाइजको कुरा छ भने पछाडि फर्स्ट डिग्री डेरिभेटिभ र सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्नु पर्यो है त फर्स्ट डिग्री डेरिभेटिभमा dr यो रेभेन्यू फङ्सन r हो है यो भनेको र तलपट्टि dq इजिकल्स टु के हुने भयो d 1/3 क्यू क्यूब माइनस 10q स्क्वायर प्लस 75 क्यू बाई dq भन्ने कुरा त भइहाल्यो अब यसलाई डेरिभेटिभ गर्दा यो 1/3 भनेको कन्स्ट्यान्ट हो बाहिर आयो क्यू क्यूबको डेरिभेटिभ भनेको के हो मैले यो डाइरेक्ट गरेँ है क्यू क्यूबको डेरिभेटिभ भनेको 3q स्क्वायर माइनस 10 भनेको कन्स्ट्यान्ट हो बाहिर आयो क्यू स्क्वायरको डेरिभेटिभ भनेको के हो 2q प्लस 75 बाहिर आयो क्यू डिक्यू बाई डिक्यू भनेको 1 हो अब यो 3 र यहाँनिर यो 3 र यो 3 क्यान्सल भयो बाँकी रह्यो के हामीसँग क्यू स्क्वायर मात्र र 10 टाइम्स 2 भनेको 20 हो प्लस 75 यो भयो हाम्रो फर्स्ट डिग्री डेरिभेटिभ र अब हामी सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्नु पर्ने हुन्छ सेकेन्ड डिग्री डेरिभेटिभ किन निकाल्नुपर्छ
पछाडि गएर हामीले चेक गर्नुपर्ने हुन्छ नि त म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ क्यूले भन्ने कुरा। त्यसको लागि हामीले सेकेन्ड डिग्री डेरिभेटिभ भन्छौँ। यसरी लेखेको देख्न सकिन्छ। यसलाई हामीले जेनरल फर्ममा भन्नुपर्दा चाहिँ यो खासमा dr बाई dq हो बाई dq यस्तो हुन्छ। यो भनेको यसको भ्यालु यतिको भ्यालु त हामीले भर्खर यहाँनिर निकालेको छौँ dq स्क्वायर माइनस 20q प्लस 75 बाई dq। यो भनेको के हुने भयो त dq स्क्वायर बाई dq माइनस 20q d20q बाई dq प्लस d75 बाई dq। यो भनेको के हुने भयो त q स्क्वायरको डेरिभेटिभ 2q हो माइनस 20 भनेको कन्स्ट्यान्ट हो बाहिर आयो dq बाई dq भनेको 1 हुन्छ। अब यो कन्स्ट्यान्टको डेरिभेटिभ त केही नै हुँदैन भनेपछि यही नै हुने भयो है। अब हामीले फर म्याक्सिमा एन्ड मिनिमा म्याक्सिमा र मिनिमाको लागि कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो एउटा स्टेसनरी पोइन्ट भन्ने कुरा त थाहा छ मैले धेरैचोटि फुकिसकेँ है। स्टेसनरी पोइन्टबाट चाहिँ हामीले क्यूको भ्यालु निकाल्छौँ। त्यो भनेको यो यसको भ्यालु 0 राखेर हामीले क्यूको भ्यालु निकाल्छौँ। त्यो भनेको के हुने भयो त dr बाई dq इजिकल्स टु 0। यो भनेको के हो dr बाई dq त मैले भर्खर भ्यालु निकालेको छु q स्क्वायर माइनस 20q प्लस 75 इजिकल्स टु 0। अर यहाँनिर कस्तो खालको कन्डिसन आइदियो भन्दा यहाँनिर हामीले क्वाड्रेटिक फर्ममा आइदियो। क्वाड्रेटिक फर्ममा चाहिँ हामीले के गर्नुपर्छ हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्दाखेरि तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा भनेको दिमाग लगाएर हो। दिमाग लगाएर गर्नुपर्दा यस्तो नम्बर पत्ता लगाउनुहोस् जसको प्रडक्ट आउँछ 75 सम आउँछ माइनस 20। यहाँ 75 र माइनस 20 भएको हुनाले त्यो गर्दाखेरि कति हुन्छ त माइनस 15 र माइनस 5 राख्नुभयो भने चाहिँ ठ्याक्क आउँछ जस्तो लाग्छ मलाई। आउँछ भनेको क्यू स्क्वायर माइनस 15q माइनस 5q प्लस 75 इजिकल्स टु 0। अर क्यू कमन लियो भने यहाँनिर यो दुइटाबाट क्यू कमन लियो भने क्यू बाँकी रह्यो यता 15 बाँकी रह्यो माइनस यहाँबाट 5 कमन लिनुभयो भने यहाँ 5 कमन लिनुभयो भने यहाँनिर क्यू आयो माइनस प्लसमा अब माइनस उता एउटा गएपछि माइनस 15 आयो यो 0 हुन्छ है त। अर क्यूको भ्यालु के हुने भयो डाइरेक्ट नजाउँ यहाँनिर पनि क्यू माइनस 15लाई कमन लियो भने क्यू माइनस 15 बाँकी रह्यो क्यू माइनस 5 इजिकल्स टु 0। अब a डट b इक्वल्स टु 0 को कन्डिसनमा आयो कि a0 हुन्छ कि b0 हुन्छ भनेको के हो त इदर x माइनस 15 इक्वल्स टु 0 अर q माइनस 5 इक्वल्स टु 0 भने पछाडि के हुने भयो त q इक्वल्स टु यहाँबाट 15 दियो यहाँबाट q इक्वल्स टु 5 दियो। अब हामीले के टेस्ट गर्छौँ यसलाई यो भ्यालुलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर टेस्ट गर्छौँ ताकि त्यसले मिनिमम भ्यालु दिन्छ कि म्याक्सिमम भ्यालु दिन्छ थाहा होस्। त्यसको लागि हामीले के गर्छौँ फर q इक्वल्स टु 12 यसलाई लगेर कहाँ टेस्ट गर्ने हो d स्क्वायर r बाई dq स्क्वायरमा। यो भनेको के भयो त कति छ 2q माइनस 20 छ भने पछाडि 2q को भ्यालु के राख्ने हो 12 राख्ने हो माइनस 20। यो भनेको 24 माइनस 20 24 माइनस यो 12 चाहिँ कहिले आयो 15 जस्तो लाग्थ्यो 15 भनेको 30 यो भनेको 10 आयो 10 इज के ग्रेटर देन 0। यसले के दिने भयो त मिनिमम भने पछाडि यो के भयो यसको एकछिनमा लेख्छु म फर q इक्वल्स टु 5 q 5 हुने बेलामा d स्क्वायर r बाई dq स्क्वायर भनेको के हुने भयो त 2 टाइम्स 5 माइनस 20 यो भनेको के हो त इजिकल्स टु 2 टाइम्स 5 भनेको 10 माइनस 20 इजिकल्स टु माइनस 10 इज लेस देन 0। यसले के दिन्छ म्याक्सिमम। अब हामीले के भन्न सक्छौँ सिन्स वेन q इजिकल्स टु 12 होइन बे 15 हो 12 q इक्वल्स टु 15 वेन q इक्वल्स टु 15 के हुन्छ डी यो भन्दा पनि हामीले के भन्छौँ मिनिमम के मिनिमम हो रेभेन्यू मिनिमम हो भनेपछि रेभेन्यू इज मिनिमम सो इट इज डिस्कार्डेड अथवा रिजेक्टेड पनि भन्न सक्नुहुन्छ है। यो रिजेक्ट भइहाल्यो। अनि हामीले के भन्यौँ अर्को चाहिँ यो भएको बेलामा अब यो त म्याक्सिमम हो यो चाहिँ हामीले सेलेक्ट गऱ्यौँ र हामीलाई क्वेसनले सोधेको छ कि त क्यूको भ्यालु त हामीले पत्ता लगायौँ क्यू भनेको 5 रहेछ
क्यूको भ्यालु पत्ता लगाइसकेपछि अर्को के पनि भन्दैछ कोरेस्पोन्डिङ भ्यालु अफ पी भने पछाडि पीको भ्यालु युज गरेर क्यूको भ्यालु युज गरेर पी पत्ता लगाउनु पर्यो वेन क्यू इक्वल्स टु 5 पी भनेको अब फङ्सनमा क्यूको ठाउँमा 5 राखेर हेर्नुहोस् 5 स्क्वायर माइनस 10 टाइम्स क्यूको ठाउँमा 5 अनि प्लस 75 यो भनेको रोक्ने म क्यालकुलेटर हान्छु सिधै निकालौँ 1/3 टाइम्स 5 को स्क्वायर माइनस 10 टाइम्स 5 भनेको सिधै 50 गरिदिएँ प्लस 75 यो भनेको आयो 100/3 भनेको 33.33 आयो र यो नै हाम्रो के हो एन्सर हो है त ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू सल्भ गरौँला त्यतिखेरसम्म बाँकी रहेको क्वेसन नि केही नै छैन त अब एक्सर्साइज सकियो है आजदेखि एक्जाम्पल सकियो अब योभन्दा नेक्स्ट सेसनदेखि चाहिँ हामी बरु एक्सर्साइजतिर जान्छौँ है एक्सर्साइजतिर जाउँला त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा भन्न चाहन्छ घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ निकै नै सजिलो नम्बर छ 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू अथवा क्वेरीहरू के छ भन्न सक्नुहुन्छ अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद।